कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक रूपमा रूपान्तरण गर्नु अहिलेको आवश्यकता हो। यसका लागि जमिन बाँझो नराख्ने नीतिलाई कडाइका साथ कार्यान्वयन पहिलो शर्त हो। त्यसपछि बिउ बिजनको सहज आपूर्ति, उत्पादित कृषि उपजको बजार पहुँच, रासायनिक मलमा अनुदान, सिंचाइ योग्य भूमिमा 12 महिना पानी पुग्ने व्यवस्था, पढे लेखेका युवालाई कृषिमा आकर्षित गर्न विशेष नीति लगायतका सुधार आवश्यक छ। यही कुरालाई आत्मसात गर्दै कृषि क्रान्ति अभियान नेपालले कृषिको दिगो विकास एवं कृषिमा आधुनिकीकरण, विविधीकरण र व्यवसायीकरण गरी कृषिमा उत्पादकत्व वृद्धि गर्नको लागि अभियान चलाएको छ। आजको आवश्यकता कृषिमा आत्मनिर्भर भन्ने नाराका साथ यस अभियानले कृषि उत्पादनमा जोड दिँदै प्राविधिक सहयोग र उत्पादन हुने वस्तुलाई बजारीकरण समेत गर्ने आफ्नो योजना अगाडि बढाएको छ। नेपाल अधिराज्यभरि रहेको बाँझो जमिनलाई सदुपयोग गरी त्यस क्षेत्रको स्रोत साधन र कृषकहरूको जीवन पद्धति, खेती प्रणाली, स्थानीय समुदायहरूको इच्छा शक्ति वृद्धि गरी युवा तथा कृषकहरूलाई कृषिमा समाहित गर्ने उद्देश्यका साथ अगाडि बढेको छ। कृषि क्षेत्रमा सामूहिक लगानी, रोजगारी बढाएर उत्पादनमा वृद्धि गर्ने, कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने उद्देश्य रहेको अभियानका संयोजक तथा अध्यक्ष पवन चापागाईले जानकारी दिनुभयो। कृषि क्षेत्रलाई आवश्यक पर्ने ज्ञान, सिप, बिउ बिजन तथा मलजलको समुचित व्यवस्थापन तथा दक्ष जनशक्ति, विशेषज्ञ वैज्ञानिकहरूको समेत सहभागितामा काम गर्ने चापागाईको भनाइ छ। पहिलो कुरो, तपाईहरुलाई कृषि क्रान्ति अभियान नेपालको बारेमा किन गरियो त भन्दा नेपालमा अहिलेसम्म नेपालका नेपाली नागरिकहरूलाई रोजगार दिने माध्यम भनेकै नेपालमा एउटा कृषि मात्रै हो। अरू कुनै पाटो छैन। अरू पाटाहरू छन् तर त्यो धेरै गाह्रो पाटाहरू हुन्। तर सजिलो पाटो भनेको छिट्टै लगानी गरेर छिट्टै उत्पादित बनेर नागरिकलाई धनी बनाउन सक्ने उपाय भनेको मात्रै एउटा कृषि हो। र त्यस कारणले गर्दा हामीले कृषिलाई आधुनिकीकरण, वैज्ञानिकरण र कृषिमा उत्पादित चिजहरूलाई बजारीकरण गर्न पाऊँ भन्ने उद्देश्य सहित हामीले यो कृषि क्रान्ति अभियान नेपाल खोलेका हौँ। यसका विभिन्न देशका विभिन्न ठाउँमा यसका गाउँभित्र यसका संगठनहरू विस्तार हुने क्रम जारी छ र भइरहेको छ। कृषि क्रान्ति अभियान नेपालले देशभरको किसानहरूसँग सहकार्य गर्ने उद्देश्य लिएको र अभियानले कृषि कम्पनीहरू, कृषि सहकारीहरू, कृषि समूहहरू, कृषिसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरूसँग पनि सहकारी गरी नेपालमा ठूलो समस्याका रूपमा रहेको बेरोजगारी समस्याको अन्त्य गर्दै अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्ने र आफैमा आत्मनिर्भर बनी अघि बढ्ने लक्ष्य लिएको कुरा फेरि सार्दै हुनुहुन्छ अध्यक्ष चापागाई। उत्पादित चिजहरूलाई पनि हामीले बजार व्यवस्थापन समेत हाम्रो आफ्नै अभियानले गर्ने भएको हुँदा हामी कृषिमा लगानी गरौँ, कृषिमा आत्मनिर्भर बनाऊ, नागरिकलाई रोजगार दिउँ, सबै नागरिकलाई एक एक ठाउँ घर घरमै गएर काम लगाउन सिकौँ र सिकाउँ भन्ने उद्देश्य सहित हामीले विभिन्न किसिमका ज्ञान, विभिन्न किसिमका तालिम, विभिन्न किसिमका बिउ बिजनहरू, अध्ययन अनुसन्धानहरू तीव्र गतिमा हामीले देशैभरि गरिरहेका छौँ। हाल कृषि क्रान्ति अभियान नेपालले भोजपुर, धनकुटा, झापा, सिन्धुली, काभ्रे, रामेछाप, दोलखा लगायत 7वटा जिल्लाहरूमा आफ्नो कार्यक्रम विस्तार गरी सिपमूलक तालिम दिएर कृषि उत्पादन सुरु गर्न थालिसकेको छ। भोजपुरको सडानन्द नगरपालिका 2 मा रहेको कृषि क्षेत्रमा निकै नै पछाडि परेको दुर्गम ठाउँबाट अभियान सञ्चालनमा आएको छ। त्यहाँका किसानहरूलाई विभिन्न खालका सिपमूलक तालिम दिएर त्यहाँका किसानहरू सुन्तला, कागती, रुद्राक्ष, यसै गरी व्यावसायिक तरकारी खेती गर्दै आफैमा आत्मनिर्भर बन्न थालेको कृषि प्राविधिक पृथ्वी भुजेलले जानकारी दिनुभयो। कृषि प्राविधिकहरूले कुर्सी घुमाएर होइन, किसानको खेतबारीमा घर दैलोमा गएर किसानको समस्या पहिचान गरी समाधानका उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा कृषि क्रान्ति अभियान नेपालका कृषि प्राविधिकहरू एकजुट भएको कुरा समेत सार्दै अब सैद्धान्तिक शिक्षा मात्र होइन, साथमा सबैलाई प्राविधिक शिक्षा पनि पठाउनु पर्छ भन्ने कुरा समेत सार्दै हुनुहुन्छ कृषि प्राविधिक पृथ्वी भुजेल। 10-12 सम्म हामीले पढ्यौं, A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर को सूत्र पढ्यौं, तर त्यो सूत्र आजको दिनसम्म कहीँ पनि लागू भएको छैन। किन भएको छैन भन्दाखेरि त्यो सैद्धान्तिक ज्ञान बढी भयो। न त त्यो सूत्रले हामीलाई खाना बनाउन सिकाएको छ, न त हामीलाई बिरुवा रोप्न सिकाएको छ, न त हामीलाई चाहिँ भगाएर छोड्न सिकाएको छ, न त हामीलाई कुनै पनि कुरा सिकाएको छैन। त्यसले गर्दाखेरि हाम्रो अभियानले सैद्धान्तिक ज्ञान होइन, अब हामीले व्यवहारिक ज्ञान गर्नुपर्छ। हामी स्वदेशमै हामी केही गर्नुपर्छ, आफैमा आत्मनिर्भर हुनुपर्छ, अनि तब मात्र हाम्रो देशको विकास सम्भावना छ। हाम्रो एउटा स्लोगन छ, वैदेशिक रोजगारको अन्त्य गर्ने हाम्रो प्रयास, आधुनिक कृषि प्रणालीको सुरुवात हाम्रो अभियान।
यस अभियानले उत्पादित कृषिजन्य वस्तुलाई सबै तहको सरकारको सहकारीमा प्रशोधन तथा बजारीकरण गरी कृषकहरूलाई उचित मूल्य दिलाई यो संस्थामा आबद्ध सदस्यहरूलाई कृषि सम्बन्धी विभिन्न खालका सिपमूलक तालिम दिएर उद्यमशील र आत्मनिर्भर बनाई स्वरोजगारको माध्यमबाट बेरोजगारको अन्त्य गर्ने खालका कार्यक्रमहरू समेत अगाडि बढाइरहेको छ। यस अभियानले 77 वटै जिल्ला र 7 प्रदेशमा उपस्थिति जनाउँदै कृषि सम्बन्धी प्राविधिक विस्तार गरी प्राविधिक ज्ञान सिपमूलक तालिम सहित उत्पादन भएका कृषिजन्य उपजहरूको बजारीकरण गर्ने योजना समेत अगाडि सारेको छ। धेरैभन्दा धेरै कृषि विज्ञको सहभागितामा जैविक खेती उत्पादनलाई एक गाउँ एक उत्पादनमा विशेष प्राथमिकता दिने समेत अभियानले जनाएको छ। कृषि क्रान्ति अभियान नेपालमा देशैभरबाट धेरैको संख्यामा कृषि प्राविधिकहरू संलग्न रहेको समेत कृषि क्रान्ति अभियान नेपालले जनाएको छ। कृषिको विकास प्रवर्धन व्यवसायीकरण विविधीकरण र औद्योगिकीकरणको पथमा समेत लम्किरहेको यस कृषि क्रान्ति अभियान नेपाललाई हाम्रो पनि शुभकामना।